हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो ल्याएर। यो मेरो हातमा रहेको छ होनर, होनर मोडल रहेको छ यहाँनिर DUA-L22 है गाइज। यो फोन लक लागेको, प्राय टेक्निकल थिङ्कमा लक लागेको फोनको धेरै भिडियो बन्छ है गाइज। ओके, स्टार्ट गरौँ। वाइफाई कनेक्ट गर्नुपर्छ गाइज। वाइफाई मैले अलरेडी कनेक्ट गरिसकेको छु। नेक्स्ट है सेटअप। के गर्ने, रङ पासवर्ड, गुगल अकाउन्ट साइन इन गऱ्यो भने गुगल अकाउन्ट साइन इन हुँदैन, देख्न सक्नुहुन्छ। ओके, थोरै ब्याग तान्नुहोस् सिस्टम है गाइज। ध्यान दिएर भिडियो हेर्नु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा पाउनको लागि त्यो छेउमा भएको घन्टी पनि बजाइदिनु होला है। ओके, यस्तो भन्छ। नेक्स्ट नेक्स्ट गरिसकेपछि लेटर है, लेटर गरिसकेपछि यसलाई स्किप गरौँ। ओके, स्किप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सेट फेस पासवर्ड, सेट पासवर्डमा जाउँ है। प्याटर्नमा प्याटर्न लाउनु पर्ने हुन्छ हामीले अब है। फेरि ओके है, ब्याग आउँ, ब्याग ब्याग ब्याग। ओके, फेरि सेटअप गरौँ है। मैले जे पासवर्ड लगाएको छु त्यो लाउने हो। यस्तरी लक खोल्न सकिन्छ होनरको। टेक्निकल थिङ्कमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि देख्न सक्नुहुन्छ। यो होनर फोनको लक चाहिँ उडिसकेको छ है गाइज। देख्न सक्नुहुनेछ फोन रेडी भइसकेको छ गाइज। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु है गाइज।